हितोपदेश 29:26 जसरी वचनमा यसरी लेखेको छ कि धेरैले राजाको निगाह प्राप्त गर्न खोज्छ, तर सबै कुरामा परमप्रभुले नै फैसला गर्नुहुन्छ भनेर लेखेको छ। अनि परमेश्वरको फैसला, परमेश्वरको इन्साफको बारेमा हामीले सिकिरहेका छौँ र परमेश्वरको इन्साफलाई लिकन हामीले व्यवस्थाको किताब 28 अध्यायको आशिषको हिस्साहरूलाई हामीले हेर्दैछौँ। किनभने श्रापको हिस्सालाई हामीले अनलाइन प्रेयरमा सिकिरहेका छौँ, त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले आशिषको हिस्सालाई सिकिरहेका छौँ। त हामीले हिजो के हेऱ्यौँ भन्दाखेरि हामीले आफ्नो सेल्फ विललाई, हाम्रो इच्छालाई जबसम्म हामी सरेन्डर गर्दैनौँ तबसम्म चाहिँ हाम्रो हरेक कुराहरू चाहिँ परमेश्वरको अगाडि एउटा एक्सेप्टेबल सेक्रिफाइस, एउटा जिउँदो बलिदान जस्तो हुँदैन। तर हामी आफ्नै इच्छाहरूमा बाँचिरहेका हुन्छौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ र त्यो कुरालाई नै आज हामी फेरि त्यहाँभित्र जब हामीले व्यवस्थाको किताब 28 अध्यायको 9 पदलाई पालन गर्छौँ, जसरी त्यहाँ लेखेको छ, परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभयो चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुन्छ। र प्रभुको वचनलाई सुनेर पालन गर्नु त्यसले एउटा तहको आशिषलाई खोल्छ भने जब उहाँको आज्ञाहरू मानेर उहाँको बाटोमा हिँड्न थाल्छौँ, त्यसले चाहिँ फेरि अर्को लेभलको ब्लेसिङ्सलाई खोल्छ भन्ने कुरालाई हामीले हेरेको छ। आशिषको पनि 3वटा तह छ अनि त्यो 3वटा तहमा परमेश्वरको वचनले हामीलाई भन्दैछ कि जब हामी त्यो आशिषलाई, जब परमेश्वरको आज्ञालाई मानेर उहाँको मार्गमा हिँड्छौँ, त्यति बेला के हुन्छ भन्दाखेरि हामीलाई पृथ्वीको मानिसहरूले देखेर भन्छ अरे यिनीहरू चाहिँ परमेश्वरको नामद्वारा बोलाएका मानिसहरू रहेछ भनिकन। अनि मानिसहरू तिमीहरूसँग डराउँछ अनि तिमीहरूलाई चाहिँ परमेश्वरले आशिषमा प्रशस्त बनाउँछ। तिम्रो गर्वको फल, तिम्रो पशु प्राणी तिनीहरूमा पनि आशिष पर्छ अनि तिम्रो भूमिको फलमा आशिष आउँछ। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश तिमीहरूलाई दिनुहुन्छ। परमेश्वरले स्वर्गको भण्डारलाई खोल्नुहुन्छ अनि उहाँले तिमीहरूको भूमिलाई सही समयमा झरिदिनुहुन्छ अनि हातको काममा आशिष दिनुहुन्छ। तिमीले धेरै राष्ट्रहरूलाई ऋण दिन्छौ तर तिमीले कसैकोबाट पनि ऋण लिँदैनौ भनिकन प्रभुले भन्नुभयो। यो सबै कुराहरू हामीलाई सुन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फिजिकल ब्लेसिङ्स हो जस्तो लाग्छ हो। जति पनि शारीरिक, जति पनि परमेश्वरको वचनको प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञा शारीरिक रूपमा पनि प्रकट हुन्छ, मेनिफेस्टेसन फिजिकल पनि हुन्छ। तर फिजिकल मेनिफेस्टेसन, शारीरिक रूपमा त्यो आशिष प्रकट हुनु चाहिँ आत्मिक रूपमा त्यसको झन् ठुलो हिस्सा छ। हिजो हामीले हेर्दै थियौँ के कुरा सिक्दै थियौँ भने अब्राहमले उसको छोरा जो पाएको थियो इजाक, त्यो इजाक चाहिँ एउटा प्रतिज्ञाको सन्तान थियो। अनि तर जब इजाकलाई उसले बलिदान गर्नु लग्यो, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ अब्राहमको जाँच पुरा भइसकेपछि चाहिँ के भयो, उसले चाहिँ जीवनको क्राउन अफ लाइफ, जीवनको मुकुटहरू उसले पायो भन्ने कुरालाई याकुबको किताब 1 अध्यायको 12 पद अनुसार हामी बुझ्छौँ कि जब पनि हाम्रो जाँचमा हामी सफल हुन्छौँ त्यति बेला चाहिँ जीवनको मुकुट पाउँछौँ। सो एउटा शारीरिक रूपमा फिजिकली कुनै ब्लेसिङ्सलाई पाउनु हाम्रो लागि परमेश्वरले राखिदिनु भएको आत्मिकी आशिषहरूको त्यो एउटा परिणाम हो। तर त्यसलाई चाहिँ कम्प्लिट ओबिडियन्सलाई चाहिँ बाइबलले भनेको छ हामीले के गर्नुपर्छ, कम्प्लिट हुन दिनुपर्छ। 2 कोरिन्थी 10 अध्यायको 6 पदले भन्छ कि तिमीहरूले चाहिँ तिम्रो आज्ञाकारितालाई चाहिँ पुरा हुन देऊ। सो कतिजनाले इन्कम्प्लिट ओबिडियन्स गर्छ अनि जब आज्ञाकारिता चाहिँ पूर्ण हुन्छ त्यति बेला चाहिँ के हुन्छ, हामी सबै किसिमको अनआज्ञाकारितालाई बदला पनि फेर्न सक्छौँ भनेर लेखेको छ। पढौँ न एकपल्ट 2 कोरिन्थी 10 अध्यायको 6 पद के भनेर लेखेको रहेछ र हामी यसरी लेखेको छ, अब जब तिमीहरूको आज्ञा पालन गर्ने काम पूरा भएको हुन्छ, हेर्नुहोस् आज्ञा पालन गर्ने काम चाहिँ
पूरा हुनुपर्छ। कतिजनाले आज्ञा पालन गर्छ तर अधुरो गर्छ, अन्त अधुरो आज्ञा पालन गरेर नि ऊ हरेस खाइहाल्छ, कि उसले छोडिदिन्छ, कि उसले प्रभुको कुरालाई पत्याउँदैन। थुप्रो कारणहरू हुन्छ है अधुरो आज्ञा पालनको। र यहाँ वचनले चाहिँ के भन्दैछ, जब तिम्रो आज्ञा पालन चाहिँ के हुन्छ, पूरा हुन्छ। सो आज्ञा पालन पनि पूरा हुनुपर्छ। सो अब्राहमलाई परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो, त्यो आज्ञा चाहिँ के थियो, मैले देखाएको देशमा जा, तेरो परिवार, तेरो देश, तेरो कुटुम्ब छोडिकन मैले देखाएको देशमा जा, म तँलाई आशिष दिन्छु, त्यो आशिषको मूल भइस, तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ, म तँलाई छोरा दिन्छु, सन्तान दिन्छु। र त्यो कुरा साँच्चै नै परमेश्वरले अब्राहमको जीवनमा पूरा गर्न थाल्नुभयो, तर आज्ञा पालन पूरा हुनु पर्थ्यो। अनि त्यो आज्ञा पालन पूरा हुने चिन्ह चाहिँ के थियो अब्राहमको जीवनमा भन्दाखेरि चाहिँ, प्रभुले लगेर जा तेरो छोरालाई बलिदान गरिदे। अघि एउटा ठुलो महँगो दाम तिरेर निस्केको थियो, किनभने उसले ठुलो कुरालाई हासिल गर्नेवाला थियो, तर त्यसको पनि आज्ञा पालन चाहिँ पूरा हुनुपर्छ। सो हाम्रो जीवनमा पनि प्रभुले हामीलाई केही कुरा अराउनुहुन्छ अनि हामी मूल्य चुकाएर हामी निस्किन्छौँ त्यो कुरा गर्नलाई। तर ओके, मैले मूल्य चुकाएँ, मैले अस्तिको कथा मात्रै, त्यही कथा मात्रै भनिरहन्छु, तर अगाडिको यो दिनहरूको, आजको दिनहरूमा चाहिँ म आज्ञाकारी हुँदिनँ भने चाहिँ के हुन्छ, आज्ञा पालन पूरा भएको हुँदैन। अनि आज्ञा पालन पूरा नभइन्जेलसम्म चाहिँ वचनले भन्छ कि अनआज्ञाकारिताको बदला फेरिँदैन। अब के हो यो अनआज्ञाकारिताको बदला फेरिनु भनेको चाहिँ, अनआज्ञाकारी चाहिँ को भएको थियो फर्स्टमा, हजुर आदम भएको थियो नि त। सो उसको अनआज्ञाकारिता ले गर्दाखेरि के भयो, अब त्यो एउटा पापको ढोकालाई खोल्यो। त प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, अन्तिम आदम बनिकन उहाँले यति साह्रो आज्ञा पालन गर्नुभयो, मृत्युसम्म उहाँ विश्वासी बनिनु भयो, क्रुसको मृत्युसम्म नै उहाँ यति साह्रो विश्वासयोग्य बनिनु भयो। अनि प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, अब उहाँ मरेर उहाँ बिउतनु भयो अनि हामीलाई भन्नुभयो कि सारा स्वर्ग र पृथ्वीको अधिकार चाहिँ मलाई दिएको छ। मत्ती 28:19 अनि 20 पदमा, यसकारण जाऊ तिमीहरू जाऊ अनि तिमीहरूले के गर, सारा राष्ट्रलाई तिमीले चेला बनाउँछौ। फेरि प्रभुले हामीलाई नयाँ आज्ञा पालन दिनुभयो, नयाँ आज्ञा दिनुभयो। नयाँ आज्ञा भन्नुभयो नि प्रभुले, है म तिमीहरूलाई नयाँ आज्ञा दिँदैछु, तिमीले एक दुस्रालाई प्रेम गर, म तिमीहरूलाई नयाँ आज्ञा दिँदैछु। सो प्रभुले हामीलाई नयाँ आज्ञा दिनुभयो। त्यो आज्ञालाई चाहिँ हामीले कम्प्लिटली पूरा गर्नुपर्छ। त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा जुन पापले, जुन शैतानले ल्याएको कुराहरू छ त्योसँग चाहिँ बदला फेरिनु थाल्छ। कोही कोही बेला हामीलाई यस्तो लाग्छ नि, जब हामीलाई कसैले खेदो गर्छ, यति साह्रो बेसी खेदो गर्छ, यति साह्रो बेसी खेदो गर्छ, खासमा त त्यो व्यक्तिले गरेको होइन, गर्ने त शैतान हो, तर चलाउनु त व्यक्तिलाई नै चलाउँछ। व्यक्तिलाई चलाउँदाखेरि चाहिँ हामीलाई यस्तो लाग्छ, प्रभु तपाईँले चाहिँ किन हेरिराख्नु भएको, यत्रो तपाईँ यस्तो धर्मी हुनुहुन्छ। भजन सङ्ग्रहमा दाउदले भनेको छ नि, प्रभु तपाईँ यस्तो धर्मी हुनुहुन्छ, तपाईँले पापलाई सहनै सक्नुहुन्न है। हामीलाई कोही कोही बेला त्यस्तै लाग्छ, प्रभु तपाईँ यस्तो धर्मी हुनुहुन्छ, तपाईँले पापलाई सहनै सक्नुहुन्न, अनि तपाईँले किन चाहिँ हेरिराख्नु भएको छ, यो त मलाई अन्याय भइरहेको छ, यो त अब हाक्की मेरो लागि अन्याय भइरहेको छ, कहिले चाहिँ तपाईँले बदला लिनुहुन्छ। अब प्रभुले भन्नुभएको छ तिमीहरूले बदला नल्याऊ, बदला लिने काम कसको भन्नुभएको छ, प्रभुले मेरो हो भन्नुभएको छ। त किन चाहिँ त्यो बदला फेरिँदैन त भन्दाखेरि चाहिँ, त्यो बदला फेरिनुभन्दा पहिला चाहिँ हाम्रो जीवनको आज्ञा पालन चाहिँ के हुनुपर्छ, पुरा हुनुपर्छ। यदि प्रभुले नै हाम्रो अनआज्ञाकारितामा नि यदि कसैलाई बदला लिनुभयो भने चाहिँ त्यो इन्साफले फर्स्टमा चाहिँ हामीलाई भेटाउँछ। किन भन्दाखेरि, किन चाहिँ हामीलाई भेटाउँछ इन्साफले, किन चाहिँ होला, लु भन्नुहोस् त तपाईँहरूले, किन चाहिँ इन्साफले हामीलाई भेटाउँछ? किनभने वचनले भन्छ इन्साफ चाहिँ पहिला कहाँदेखि सुरु हुन्छ, परमेश्वरको घरानादेखि सुरु हुन्छ नि त। परमेश्वरको घरानादेखि सुरु भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, अब त्यो इन्साफले पहिला हामीलाई भेटाउँछ, परमेश्वरको रातले, परमेश्वरको क्रोधले। सो त्यसले गर्दाखेरि चाहिँ किन अहिलेसम्म प्रभुको सबै प्रतिज्ञाहरू पुरा भएको छैन भन्दाखेरि चाहिँ यस कारणले गर्दाखेरि हो, किनभने हाम्रो आज्ञा पालन के भएको छैन, पुरा भएको छैन। दोस्रो कोरिन्थी 10 अध्यायको
यो अध्यायलाई पढ्दै गर्दाखेरि आत्मिक लडन्तको कुरा गरेको छ त्यहाँ माथि 4 अनि 5 पदमा हैन। हाम्रो परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरूलाई हामी खण्डन गर्छौं, विरोध गर्छौं, सबै कुरालाई अधीनमा ल्याउँछौं भनेको छ नि त। तर त्यहाँदेखि चाहिँ हाम्रो आज्ञा पालन चाहिँ पूरा हुनुपर्छ भनेर सिकाएको छ। अन्त अब्राहमको जीवनमा के थियो? आज्ञा पालन पूरा हुन थाल्यो। जबदेखि उसको जीवनमा आज्ञा पालन पूरा भयो, कम्प्लिट भयो, त्यहाँदेखि चाहिँ परमेश्वरले भन्नुभयो त निश्चय म चाहिँ तँलाई के गर्छु? आशिष दिन्छु। स्योरली, निश्चय नै 22 को उत्पत्तिको किताब 22 अध्यायको 16 पदमा प्रभुले भन्नुभयो कि म चाहिँ स्योरली तँलाई ब्लेस गर्छु। निश्चय नै प्रभुले अब कन्फर्म गर्नुभयो। त्यहाँदेखि जतिजना मानिसहरू अब्राहमको विरुद्धमा आउन थाल्यो, परमेश्वर के बनिनु भयो? अब्राहमको ढाल बनिनु भयो, अब्राहमको सन्तानको ढाल बनिनु भयो। किनभने अब्राहमको आज्ञा पालन के भयो? पूरा भयो, आज्ञा पालन। सो यो हामीले अहिले ललाई परमेश्वरको वचनमा भनेछ उहाँको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने, सो माथि पनि उहाँको आज्ञालाई मानेर उहाँको वचन पालन गर्यो भनेको थियो। अब यहाँ दोस्रो लेभलमा चाहिँ के भनेछ नि, उहाँको आज्ञालाई मानेर उहाँको मार्गहरूमा हिँड्नु चाहिँ हाम्रो आज्ञा पालन पूरा हुनु। सो कतिपल्ट हामी भन्छ नि मैले प्रभु यस्तो महँगो दाम तिरेको छु प्रभुलाई विश्वास गर्दाखेरि। हो, तपाईँले तिर्नु भएको छ। कतिजनाले एकदमै महँगो दाम तिरेको हुन्छ प्रभुलाई विश्वास गर्नको लागि। यद्यपि क्रुसको बलिदानको छेउमा त त्यो दाम केही पनि होइन, तर हाम्रो आफ्नै लागि चाहिँ महँगो हो। क्रुसको बलिदानको छेउमा त अब त्यो त एउटा धुलोको कडा जति पनि छैन हामीले तिरेको दामहरू चाहिँ। तर हाम्रो लागि चाहिँ महँगो लाग्छ। मैले यति साह्रो महँगो दाम तिरेर प्रभुलाई विश्वास गरेको, मैले प्रभुलाई विश्वास गर्दा मेरो परिवारले निकालिदिएको, मेरो जग्गा जमिनबाट दखल गरिदिएको। पत्रुसलाई पनि त्यस्तै लागिरहेको थियो नि होइन। पत्रुसले के भन्यो? प्रभु हामीले त सबै कुरा छोडेर तपाईँलाई पछ्याएको छौँ, हामीले चाहिँ के पाउँछौँ त? के पाउँछौँ त भन्दाखेरि त्यो चाहिँ उसले एउटा शारीरिक प्रश्न सोधिरहेको थियो, फ्लेसको क्वेसन थियो। त प्रभुले भन्नुभयो तिमीहरू जसले मेरो खातिर आमालाई, बाउलाई, छोराछोरीलाई या आफ्नो जग्गा जमिनलाई, पत्नीलाई मेरो नाउँको खातिर तिमीहरूले त्यागेका छौ अथवा तिमीहरू त्यागिएका छौ भने तिमीहरूले यही संसारमा धेरै कष्टको साथमा परिवार पाउँछौ र आउनेवाला युगमा के भन्यो? अनन्त राज्य। धेरै कष्टको साथमा चाहिँ तिमीहरूले यही पृथ्वीमै पाउँछौ परिवारहरू, आउनेवाला युगमा चाहिँ अनन्त राज्य। तर त्यो भन्दै गर्दाखेरि चाहिँ अब संसारमा चाहिँ अब हामीले त कष्टको साथमै पाउने रहेछौँ नि त परिवार पायो भने पनि। अनि आउनेवाला युगको त अब कसैले देखेको छैन भन्ने कुरालाई हामी सम्झिन्छौँ कोही कोही बेला। तर प्रभुको वचनमा चाहिँ हामीलाई प्रभुले कहिले पनि इन्कम्प्लिट कुरा गर्नुहुन्न। यहाँ एउटा कुरा सुन्नुहोस् है, ल परमेश्वरको राइचियस जजमेन्ट्सहरूलाई सिक्दैछौँ भने चाहिँ परमेश्वरको सिद्धान्तलाई पनि हामीले सिक्नुपर्छ। जब हाम्रो आज्ञा पालन चाहिँ पूरा हुन्छ त्यहाँदेखि प्रभुले के गर्नुहुन्छ अरे? अनाज्ञाकारितालाई चाहिँ बदला फेर्छ। जब पापको पनि चरम सीमा पुग्छ त्यति बेला के हुन्छ? पापको घडा पल्टाइन्छ। त्यस्तै प्रकारले जब आज्ञाकारिता पनि पूर्ण हुन्छ परमेश्वरले बदला फेर्नुहुन्छ। त्यो बदला मान्छेमाथि फेरिन्छ भनेको होइन, तर त्यो बदला चाहिँ हाम्रो विरुद्धमा आएको जति पनि दुष्टको शक्तिहरू छ त्यसमाथि चाहिँ परमेश्वरले बदला फेर्नुहुन्छ। त्यस कारणले गर्दा प्रभुले भन्नुभयो बदला लिने काम नगर। बदला लिने काम चाहिँ कसलाई छोडिदिनु भनेको छ? प्रभुलाई छोडिदिनु भन्नुभएको छ। सुन्नुहोस् है, बदला लिने काम चाहिँ हाम्रो होइन। हाम्रो काम चाहिँ के हो? आज्ञा पालनलाई पूरा गर्नु हो। हाम्रो काम चाहिँ आज्ञा पालनलाई पूरा गर्नु छ। त्यस्तै प्रकारले अब त्यो चाहिँ सिद्धान्त हो। सिद्धान्त हाम्रो प्रभुले चाहिँ कहिले पनि अधुरो काम गर्नुहुन्न। प्रभुले जे काम पनि गर्नुहुन्छ उहाँको काम गर्ने चाहिँ एउटा शैली छ, उहाँको काम गर्ने सिद्धान्त छ। अनि त्यो सिद्धान्त चाहिँ धार्मिकतामा हो। हाम्रो जीवनमा पनि प्रभुले आशिष ल्याउन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ। अब परमेश्वरको चाहिँ इच्छै होइन कि हामी कोही श्रापित होस् भनेकन। त परमेश्वरले आशिषलाई ल्याउनु हुँदाखेरि चाहिँ हामीले अस्ति पढ्दै थियौँ उत्पत्तिको यो व्यवस्थाको किताब 28 को 1 र 2 पदमा हामीले चाहिँ परमेश्वरको आदेशलाई होशियारीसँग पालन गर्नुपर्छ, उहाँको आज्ञा मानेर उहाँको वचनलाई पालन गर्नुपर्छ।
पृथ्वीको त्यसो गर्दाखेरि चाहिँ हामी पृथ्वीको सबै जातिहरू भन्दाखेरि श्रेष्ठ तुल्याइन्छौँ। अनि यदि उहाँको वचनलाई पालन गर्यो भने चाहिँ हामीलाई यो आशिष लाग्नेछ र तिमीहरूमा रहिरहनेछ। त्यो चाहिँ फर्स्ट लेभल मात्रै हो, त्यहाँ 14 वटा आशिषको कुरा गरेको छ। तर अब दोस्रो लेभलमा चाहिँ के भन्दैछ, अब तिमीहरूले उहाँको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभयो चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। सो के भयो, पहिलो बेसिक कुरामा हामी सफल हुन्छौँ, त्यहाँदेखि चाहिँ के हुन्छ, अब अलिकति त्यसको स्तर बढ्दैछ। एउटा महिमादेखि अर्को महिमामा, एउटा तेजदेखि अर्को तेजमा। सुन्नुहोस् है, यो कुरा चाहिँ नि हाम्रो जीवनमा हुन आवश्यक छ। यदि यो कुरा हाम्रो जीवनमा भएन भने चाहिँ के हुन्छ, हामी एउटै ठाउँमा आशिषको एउटै ठाउँमा अड्किन्छौँ, या त हामी एउटै कुरा जिन्दगीभरि गरिरहन्छौँ। एउटै कुरा, कतिजना मान्छेको एउटै रट लगाउने आदत हुन्छ नि, मैले उहिले नै यस्तो गरेको, मैले उहिले नै। अब हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब प्रभुले नयाँ काम गर्नुहुन्छ, म चाहिँ उहिलेको कुरा गरिरहन्छु है, उहिलेको कुरा, उहिले नै यस्तो गरेको। आज के गर्नु हुँदैछ तपाईँले? उहिले गर्नुभयो, प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद छ। तपाईँको एउटा एक ग्लास चिसो पानीको पनि हिसाब हराउँदैन। तर अहिले चाहिँ के गर्नु हुँदैछ? कतिजना मान्छे के हुन्छ, उहिलेदेखिको अहिलेको जीवनमा चाहिँ बहुत फरक भइसकेको हुन्छ। एकदमै उहिलेको भयङ्कर हुन्छ, तर अहिले चाहिँ एकदमै केही गर्नु नसक्ने। अनि यति मात्रै भन्दै बसिरहन्छ, अहिले त म केही गर्नु सक्दिनँ, उहिले त मैले भयङ्कर गरेको, उहिले त मैले भयङ्कर गरेको भन्दै हामी बसिरहेका हुन्छौँ। तर परमेश्वरले चाहिँ नयाँ काम गर्न चाहनुहुन्छ हाम्रो जीवनमा। यो चाहिँ बुझ्नुपर्छ, परमेश्वरले चाहिँ हाम्रो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। त प्रभुको प्रतिज्ञाहरू जुन छ, प्रभुको प्रतिज्ञाहरू, वचनको जति पनि कुराहरू छ, त्यो चाहिँ सबै के अरे, आत्मिक हो। अब जस्तो यहाँ हामीले हेऱ्यौँ नि, यो व्यवस्थाको किताब 28 अध्यायको 10 पदमा हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, यो पृथ्वीको मानिसहरूले तिमीहरूलाई देख्छ अनि यो थाहा पाउँछ कि तिमीहरू चाहिँ परमेश्वरको नाउँद्वारा बोलाएको रहेछ। सो जब उहाँको आज्ञालाई मानेर त्यो आज्ञाहरूमा हामी हिँड्न थाल्छौँ, त्यति बेला चाहिँ उनीहरूले के चिन्छ अरे, नम्बर 1 पहिलो कुरा के चिन्छ अरे, तिमीहरू चाहिँ परमेश्वरको नाउँद्वारा बोलाएको, यु आर कल्ड बाई हिज नेम। परमेश्वरको नाउँद्वारा बोलाएको भनेको न हामी चिनिन्छौँ। हामी चाहिँ प्रभुको नामद्वारा बोलाएको, अरू कुनै नामद्वारा होइन, प्रभुको नामद्वारा हामी बोलाएको। नम्बर 1 कुरा त्यो बुझ्छ अरे। दोस्रो कुरा, तिमीहरूसँग डराउने छन् भनेको छ। तिनीहरू चाहिँ तिमीहरूसँग डराउँछन्। सो यो वचनलाई हामीले हेर्यौँ भने प्रेरितको किताबमा हामी भेटाउँछौँ। प्रेरितको किताबमा जब चेलाहरू पवित्र आत्माले भरे, तब के भयो, पवित्र आत्माले भरिने बित्तिकै मानिसहरू उनीहरूसँग डराउनु थाल्यो भनेको छ। मानिसहरू उनीहरूसँग डराउनु थाल्यो। किन भन्दाखेरि चाहिँ, किनभने उनीहरूको जीवनबाट त्यो काम यति साह्रो शक्तिशाली रूपमा बढ्न थाल्यो, उनीहरूको सबै कुराको वृद्धि हुन थाल्यो। मानिसहरू के हुन्थ्यो, उनीहरूसँग मिल्न आउन चाहन्थे, तर उनीहरूसँग डराउँथे पनि, भय पनि आयो उनीहरूको जीवनमा। यिनीहरूलाई छुनु हुँदैन, यिनीहरू चाहिँ परमेश्वरको शक्तिशाली जनहरू हो। के हो, परमेश्वरले नि त्यो भयलाई हालिदिनु भयो, त्यो भयलाई मानिसहरूको जीवनमा हालिदिनु भयो, किनभने उनीहरूले परमेश्वरको वचनलाई मानेको छ। सो उनीहरूले परमेश्वरको वचनलाई मान्दै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा परमेश्वरको भय आएको छ। तेस्रो, प्रभुले भन्नुभयो 11 पदमा, तिमीहरू चाहिँ सम्पन्न हुन्छौ, लर्ड विल मेक यु अबाउन्ड इन प्रोस्पेरिटी। प्रभुले यो भन्नु भएन कि तिमीहरू धनी हुन्छौ भन्नु भएन, तिमीहरू चाहिँ सम्पन्न हुन्छौ, सम्पन्नता आउँछ तिमीहरूको जीवनमा। सो मैले तपाईँहरूलाई अस्तिदेखि एउटा कुरा सिकाइरहेको छु, धन भनेको चाहिँ आशिष छैन। धन भनेको चाहिँ आशिषको सानो हिस्सा मात्रै हो, सानो हिस्सा मात्रै हो। कोही बेला कतिजना मान्छेको बहुत पैसा छ तर आशिषित छैन।
तर कसैकोमा फेरि केही पनि छैन तर ऊ यति साह्रो आशिषित छ। सो यहाँ भन्दैछ तिमीलाई चाहिँ सम्पन्नतामा चाहिँ के बनाइदिनुहुन्छ? प्रशस्त बनाइदिनुहुन्छ। प्रशस्त उसकोमा बाइबलमा भनेको छ नि धर्मीकोमा भएको थोरै चाहिँ दुष्टकोमा भएको धेरै भन्दाखेरि के हो? उत्तम हो भनेको छ नि हितोपदेशमा। सो के भयो? उसको आशिषको सम्पन्नतालाई उसले देख्न थाल्छ। अलिकति छ तर के छ? प्रेमको साथमा छ। थोरै छ तर आनन्दको साथमा छ। भोज र झगडाले भरिएको घर होइन तर प्रेमसँगले खाएको निस्तो घाँस। तर के भयो? त्यो चाहिँ प्रशस्त छ नि त उसको लाइफमा, एकदमै बेसी प्रशस्त छ। सो के भयो? त्यो चाहिँ उसको जीवनमा भएको कारणले गर्दाखेरि ऊ डराउँदैन। सो त्यो चाहिँ के हो? जब हामीले हाम्रो आज्ञाकारितालाई पूरा गर्दैछौँ, हेर्नुहोस् है, यो दोस्रो लेभलको हो आज्ञा पालन। सो फर्स्ट लेभलमा त एउटा आज्ञा पालन थियो भने अब त्यो आज्ञा पालन त्यतिमै सकेन। तर प्रभुले के गर्नुभयो? एउटा तेजदेखि अर्को तेजमा बढाएर लानु हुँदैछ। सो मात्रा छ नि 30, 60 र 100%। असल जमिनमा पर्ने बिउले पनि के गर्यो? त्यही मात्राहरूमा फल फलायो। सो के देख्दैछौँ हामी? लको ब्लेसिङ्सलाई हामीले हेऱ्यौँ भने लको ब्लेसिङ्स पनि 3वटा लेभलको छ। 3वटा लेभलको छ। तपाईँले कर्सलाई हेर्नुहोस्, श्रापलाई हेर्नुहोस्, श्राप पनि 3वटा लेभलकै छ। 3वटा लेभलको श्राप छ। सो यो चाहिँ हामीले सेकेन्ड लेभलको ब्लेसिङ्सलाई देख्दैछौँ। सो के भन्नुहुँदैछ? तिमीहरू चाहिँ सम्पन्न हुन्छौ। तिमीहरू चाहिँ प्रस्पेरिटीमा के गर्छौ? एकदमै सम्पन्न हुन्छौ। अनि तिम्रो गर्वको फल अनि तिम्रो पशु प्राणीहरूमा पनि के हुन्छ? आशिष पर्छ। लाइफ स्टक भन्दैछ। अब लाइफ स्टक भनेको सबैजनाको त पशु प्राणी छैन तर उसको जीविका आयोजन गर्ने कुराहरूमा पनि हरेक कुरामा नै आशिष परेको हुन्छ। सानो भन्दा सानो कुराको पनि गन्ती भएको छ। अब प्रभुलाई विश्वास गर्नेको चाहिँ बाइबलले भनेको छ एउटा केससम्मको पनि के भएको छ? गन्ती भएको छ। सबैजनाको होइन। प्रभुलाई विश्वास गर्ने प्रभुको चेलाहरू, प्रभुको छोराछोरीहरूको चाहिँ नि एउटा केससम्मको पनि गन्ती भएको छ भनेर लेखेको छ नि होइन बाइबलमा। सद्रक मेशक अबेदनगोलाई जब आगोमा हाल्यो, बाइबलले भनेको छ एउटा केस पनि डढेको थिएन भनेको छ। किन डढेन भन्दाखेरि चाहिँ किनभने प्रभुले अलरेडी भन्नुभएको थियो तिमीहरूको चाहिँ केससम्मको पनि के हुन्छ? गन्ती हुन्छ। डढेन उसको केस। किन डढेन भन्दाखेरि चाहिँ किनभने उनीहरूले चाहिँ सम्पूर्ण रूपमा परमेश्वरको कुरालाई आज्ञा पालन गरेको थियो। आदि मात्रै आज्ञा पालन गरेको थिएन। उनीहरूको लाइफ स्टाइललाई हेर्नुहोस्, उनीहरूको जीवनशैलीलाई हेर्नु भने हामी फर्स्टैदेखि देख्छौँ, सुरुमै देख्छौँ उनीहरूले त्यो राजाको त्यो मिठो मिठो भोजनलाई के गर्यो? इन्कार गर्यो। किनभने त्यो खाना चाहिँ परमेश्वरले दिनुभएको व्यवस्था अनुसार थिएन, परमेश्वरको ल अनुसार थिएन। सो के भयो? उनीहरूले त्यो आज्ञा पालन गर्दै गर्दाखेरि उनीहरूले यो कुरा चाहिँ आज्ञा पालन गर्छु, यो कुरा चाहिँ आज्ञा पालन गर्दिन। हामी त्यसरी जिउँछौँ जीवनमा। त हामी जीवनमा यो कुरा चाहिँ म आज्ञा पालन गर्छु, यो चाहिँ मलाई मिलेन, पालन गर्दिन भनेर जिउनु थाल्यो भने त्यही स्ट्यान्डर्डको हामीले आशिष पाउँछौँ। केसको गन्ती भएको हुँदैन फेरि त्यति बेला चाहिँ। त्यति बेला चाहिँ त्यो प्रिभिलेज क्लास चाहिँ तपाईँले हवाईजहाजमा ट्राभल गर्नुभयो, हवाईजहाजमा ट्राभल गर्नुभयो भने एकदम ठुल्ठुलो एयरलाइन्सहरूको चाहिँ कस्तो हुन्छ? इकोनोमी क्लास हुन्छ, त्यहाँदेखि बिजनेस क्लास हुन्छ है, त्यहाँदेखि एक्जिक्युटिभ क्लास हुन्छ। अब के भयो? तपाईँले कुन चाहिँ क्लासमा चाहिँ ट्राभल गर्नुहुन्छ? तपाईँको टिकट चाहिँ यदि तपाईँले इकोनोमी क्लासको बोक्नु भएको छ भने चाहिँ त्यहाँ हवाईजहाजभित्र पसेर चाहिँ म एकदम बिजनेस क्लासमा बस्छु पाउनुहुन्न। एउटै हवाईजहाज हो, एउटै ठाउँमा पुऱ्याएर लाँदैछ त्यो हवाईजहाजभित्र, तर तीभित्र पनि 3वटा श्रेणी छ। अनि त्यो 3वटा श्रेणी चाहिँ तपाईँ हवाईजहाजमा चढ्दादेखि लिएर तपाईँ झर्दासम्म थाहा पाउँछ। तपाईँको लाइन नै अर्को हुन्छ, तपाईँको ट्रिटमेन्ट नै अर्को हुन्छ। एउटै हवाईजहाज हो, एउटै फ्लाइट हो, एउटै हो, त्यो केही पनि फरक छैन। तर के भयो? त्यहाँभित्र पनि 3वटा श्रेणी छ। त्यस्तै प्रकारले नि यहाँ हामी के देख्दैछौँ? यहाँभित्र पनि श्रेणी रहेछ। परमेश्वरको व्यवस्थाभित्र पनि श्रेणी रहेछ। तिमीले कुन चाहिँ लेभलमा चाहिँ आज्ञा पालन गर्छौ, कुन स्तरमा चाहिँ तिमी आज्ञाकारी बनिन्छौ, तिम्रो आज्ञा पालनको स्तर चाहिँ के हो? सो प्रभुले मार्नु हुन्न नि हामीलाई, तिमीले यो आज्ञा पालन गरेनौ
तिमीलाई चाहिँ म मार्छु भन्नुहुन्न। प्रभु धर्मी हुनुहुन्छ, त्यसले गर्दाखेरि जति लेभलको आज्ञा पालन गर्दैछ त्यति लेभलकै ब्लेसिङ्स मात्रै छ। तपाईँले फर्स्टको लेभलको आज्ञा पालन गर्नुहोस्, त्यतिकै लेभलको ब्लेसिङ्स तपाईँको जीवनमा हुन्छ। तपाईँ दोस्रोसम्म गर्नुहोस्, त्यतिकै लेभलको देख्नुहुन्छ। तर तपाईँले कम्प्लिट गर्नुहोस्, तपाईँले 100% परमेश्वरको आशिषलाई देख्नुहुन्छ, किनभने उहाँ चाहिँ धर्मी न्यायाधीश हुनुहुन्छ। हामी चाहिँ कस्तो भन्छौँ कोही कोही बेला, एक दिन अन्तमा गएर सबै कुरा मिल्छ है, त्यसो भए किन इन्साफ चाहियो त, किन राइचियसनेस चाहियो? अन्तमा गएर सबै एउटै हुने हो भने त आज पाप गर्दा भयो, मर्ने बेलामा अब पश्चाताप गर्दा भइगयो नि त। अन्तमा गएर सबै एउटै हुने हो भने त होइन नि त। प्रभुले हामीलाई के भन्नुभयो, तिमीहरूको जीवनको सबै रहन सहनमा तिमीहरू के हो, पवित्र हो, किनभने म के छु, पवित्र छु। सो जीवनको सबै रहन सहनमा, आदिकल्चो कुराहरूमा भनेन, सबै अन्तत यहाँ लले हामीलाई सिकाउँदैछ। अब तिमीले यो कुरालाई मान्यौ भने चाहिँ तिम्रो जीवनमा तिमीले यदि मेरो आज्ञाहरू मान्यौ र त्यो मार्गमा हिँड्यौ, मेरो आज्ञा चाहिँ तिम्रो लागि लाइफ स्टाइल हो भने चाहिँ यो आशिष तिमीमा पर्छ भनेर प्रभुले भन्नुहुँदैछ। सो के भयो, आशिषको परमेश्वरले तहहरूलाई राखिदिनु भएको छ, ब्लेसिङ्सको लेभलहरूलाई परमेश्वरले राखिदिनु भएको छ। त्यो ब्लेसिङ्सको लेभलमा चाहिँ हामीलाई जिउन सिकाउनुहुन्छ। सो मैले अघि तपाईँलाई एउटा कुरा भन्दै थिएँ, परमेश्वरको कुराहरू चाहिँ सबै वचनमा लेखेको कुरा चाहिँ स्पिरिचुअल हो, याद राख्नुपर्छ, स्पिरिचुअल हो। अनि यो स्पिरिचुअल वर्डलाई चाहिँ हामीले प्राय फिजिकल सम्झिन्छौँ अनि हामी यसलाई फिजिकल इन्टरप्रेट गर्छौँ। सबै कुरा म तपाईँले विश्वास गरोस् भनेर म रेफरेन्स देखाउन चाहन्छु। यूहन्नाको किताब 8 अध्यायको 6 अध्यायको 63 पद हेर्नुहोस्, 63 हेर्नुहोस्। यूहन्ना 6 को 63। अस्तिदेखि हामी यो वचनलाई घरिघरि हेरिरहेको छौँ, फेरि हेर्छौँ। जन 6:63 के भनेर लेखेको छ, बिउताउने आत्मा हो, देहले केही फाइदा दिँदैन। बिउताउने चाहिँ आत्मा हो, देह भनेको शरीर, शरीरले केही फाइदा दिँदैन, किनकि ती कुरा जो मैले तिमीहरूसित गरेको छु आत्मा र जीवन हो। हेर्नुहोस्, प्रभुले भेरी क्लियरली भन्नुभएको छ, मैले तिमीहरूसँग गर्दै गरेको कुरा चाहिँ के हो, आत्मा हो। त हामी यो वचनलाई लिकन के गर्छौँ, यसलाई शारीरिक बनाउँछौँ। आज त्यो शारीरिक बनाएर लेखेको किताबहरू त मिलियन्समा बिक्री हुन्छ, मिलियन्समा बिक्री हुन्छ, यति साह्रो मान्छेले किन्छ। अनि त्यस्तो कुराहरू मान्छेलाई मनपर्छ, शरीरसँग जोडिदिएको। तिमीले आज यसरी गर्यो भने तिम्रो यो वर्षभित्रमा चाहिँ सुपर नेचुरल तिम्रो ब्याङ्कमा पैसा ट्रान्सफर हुन्छ है, मान्छेलाई मनपर्छ नि। अलौकिक रूपमा मेरो ब्याङ्कमा 1 करोड रुपियाँ ट्रान्सफर भने कस्तो मजा आउँछ होला। सो कसैले उभिएर टेस्टिमोनी पनि दिइहाल्छ, ओ म फलानुको सेवाकाईमा गएको थिएँ अनि मैले यति भेटिदिएको थिएँ, मेरो ब्याङ्कमा के भयो, अलौकिक रूपमा ट्रान्सफर भयो है। ब्याङ्किङ एरर हुन सक्छ त्यो, तर परमेश्वरले चाहिँ त्यस्तो जादु कहिले गर्नुहुन्न। हाम्रो प्रभु जादुवाला हुनुहुन्न। तपाईँले न अनआज्ञाकारी अटेरी भएर ढिट भएर चाहिँ तपाईँको जीवनमा अलौकिक ट्रान्सफर हुँदैछ भने चाहिँ त्यो शैतानले दिएको। अब यो भन्दा कस्तो नराम्रो सुन्छ है, शैतानले दिएको भनेर, तर त्यो पनि वचनमा लेखेको छ। फेरि म तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस्। लुकाको किताब 4 अध्याय, यो एकछिन एउटा बुकमा क्या राख्नुहोस्। लुकाको किताब 4 अध्यायमा शैतानले लिटरली प्रभु यीशु ख्रीष्टलाई भनेको छ। के भनेको छ हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टलाई भनेको यो अब परमेश्वरको पुत्रलाई भन्दैछ। कहाँसम्मको चाहिँ त्यसले धाक दिँदैछ, धाक मात्रै होइन, त्यसमा सत्यता पनि छ। लुकाको किताब 4 अध्यायको 6 पद हेर्नुहोस्, 5 र 6 पद। अब त्यसले उहाँलाई माथि लगेर छिनभरमा जगतका सारा राज्यहरू उहाँलाई देखायो। शैतानले यीशु ख्रीष्टलाई नि परीक्षा गर्दाखेरि माथि लगेर अल द किङडम्स अफ द वर्ल्ड सबै देखायो अरे। त्यहाँदेखि के भन्दैछ, अनि शैतानले उहाँलाई भन्यो, म यो सारा अख्तियार र यिनको गौरव तपाईँलाई दिनेछु, किनकि यी मलाई सुम्पिएको छ। अब जसलाई म इच्छा गर्छु म त्यसलाई दिन सक्छु।
शैतानलाई खुसी पारे भने धनी बनाइन्छ शैतानले। यहाँ शैतानले प्रभु यीशु ख्रीष्टलाई भन्दैछ, प्रभु यीशु ख्रीष्टको अगाडि कसैले झुट बोल्न सक्दैन, झुटको पिताले पनि सक्दैन। तर त्यसले भन्दैछ संसारको चाहिँ म सबै दिन सक्छु। कतिजनाले भन्छ नि मेरो ब्याङ्कमा त सुपर नेचुरल ट्रान्सफर भएछ। एक्सक्युज मी, तपाईँले वचनलाई पालन गर्नु भएको छैन, तपाईँले परमेश्वरको कुरालाई मान्नै भएको छैन। प्रभु चाहिँ नि त्यो सुपर नेचुरल वेल्थ ट्रान्सफर गर्न आउनु भएको होइन यो पृथ्वीमा, हो होइन नि? प्रभु के लिएर आउनु भएको हो? परमेश्वर राज्य लिएर आउनु भएको हो नि। मैले त हामीलाई राज्य पो दिन चाहनुहुन्छ, कहाँ त्यो अर्काको एकाउन्टको पैसा मेरोमा अचानक सार्ने? अब कि चाहिँ त्यो ब्याङ्किङ एरर हो कि चाहिँ यहाँबाट भएको? यसले भन्दैछ म चाहिँ जसलाई दिन चाहन्छु त्यसलाई खुसी पारे भने त्यसले ट्रान्सफर गरिदिन सक्छ। त्यस्तो कुराहरू चाहिँ नि, त्यस्तो किताबहरू के हुन्छ, त्यस्तो बिक्री हुन्छ। अलौकिक धनको के भन्नु ट्रान्सफर, तपाईँको ब्याङ्कमा अलौकिक धन कसरी चाहिँ ट्रान्सफर हुन्छ भनेर भोलिको दिन युट्युबमा हाल्नुहोस् भिडियो। आमा त्यो त कति बेसी हेर्छ मान्छेले। अलौकिक रूपमा तपाईँ रातोरात धनी हुने तरिका है, रातोरात त्यो बिक्री हुन्छ। मैले अस्ति हेर्दै थिएँ, एउटा मान्छेले चाहिँ नि के गरेछ, मान्छे मारेछ अनि उनीहरू पक्रा परेछ। किन पक्रा पर्यो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ मान्छेलाई मार्ने जुन चाहिँ डोरी छ, त्यो मान्छेलाई मार्ने डोरी चाहिँ करोडौं रुपियाँमा बिक्री हुन्छ भनेर कसले भन्दैछ। त्यो मान्छेलाई मारेको डोरी चाहिँ करोडौं रुपियाँमा चाहिँ बिक्री हुन्छ भनेर सुनेछ। अब लाटा सिधा मान्छेहरू थियो होला, उनीहरूको पाला के गरेछ, अब त्यो डोरीको दाम त्यत्रो हो भने त म एउटालाई मारिदिन्छु, डोरी बेचिदिन्छु है। अब त्यो करोडौं रुपियाँमा किन त्यो बिक्री हुँदैछ भन्दाखेरि चाहिँ शैतानको त बिजनेस नै त्यही हो नि त, चोर्नु, मार्नु र नाश गर्नु। एउटा जीवन नाश भएको त त्यसले करोडौं रुपियाँ दिन्छ, करोडौं रुपियाँ दिन्छ। किनभने त्यसले यहाँ च्यालेन्ज गर्दैछ, प्रभुलाई भन्दैछ लुकाको किताब 4 अध्यायको 6 पदमा कि म चाहिँ जसलाई इच्छा गर्छु त्यसलाई दिन सक्छु। तर प्रभु यीशु ख्रीष्टले भन्नुभयो बिउताउने चाहिँ आत्मा हो र शरीरले केही, देहले केही फाइदा दिँदैन, किनकि जे कुरा म तिमीहरूसित गर्छु त्यो आत्मा र जीवन हो। हेर्नुहोस्, तपाईँ वाइज हुनुभयो भने, तपाईँ बुद्धिमानी हुनुभयो भने चाहिँ नि परमेश्वरको वचनलाई जहिले पनि तपाईँले स्पिरिचुअल लाइफको हिसाबले बुझ्नुहुन्छ। होइन भने चाहिँ के हुन्छ, शारीरिक नै, शारीरिक। अन्त जे गर्ने तरिकामा मान्छेलाई हामी शारीरिक रूपमा प्रलोभन दिन्छौँ। हामी के भन्छौँ, प्रभुलाई विश्वास गर्नुहोस् न है, तपाईँको सबै ऋण माफ हुन्छ। प्रभुलाई विश्वास गर्नुहोस् न, तपाईँको सबै राम्रो हुन्छ। सबै प्रभुलाई विश्वास गरेर हेर्नु, परैले घर बनाएर गाडी किनेर, अन्त बिचारा त्यो सुन्ने मान्छेको पनि के हुन्छ, उसलाई त त्यो शरीरकै कुरा देखाइदिएको कारणले गर्दाखेरि मेरो पनि घर बनिन्छ होला, मेरो पनि गाडी बनिन्छ होला है, त्यो स्किममा पो सोच्न थाल्छ। तर प्रभुले भन्नुभयो म चाहिँ तिमीहरूलाई आई वान्ट टु गिभ यु अ किङडम भन्नुभएको छ, म तिमीलाई यो पृथ्वीमा घर दिनु आएको भन्नु भएन। लुकाको किताब 12 अध्यायको 32 पदमा भनेको छ, ए सानो बगाल नडरा, किनकि पिताको शुभ इच्छा छ, उहाँले तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। राज्य, ही वान्ट्स टु गिभ अस किङडम। अन्त त्यो मेन्टालिटी जबसम्म हामीले नि त्यो मेन्टालिटी राख्दैनौँ नि, हामी केवल शारीरिक रूपमा मात्रै जे कुरालाई पनि मूल्याङ्कन गर्छ। अन्त शारीरिक रूपमा तपाईँले मूल्याङ्कन गर्न थालेपछि चाहिँ तपाईँले व्यवस्थाको ठुल्ठुलो कुराहरू बुझ्नु बिर्सिन्छ। त्यहाँदेखि व्यवस्थाको गहन कुराहरू के अरे, न्याय अरे, दया अरे अनि विश्वस्तता, 3वटा कुरा हो नि त, बिर्सिहाल्छौँ हामी। सो म के, मेरो लागि के इम्पोर्टेन्ट हुन्छ, मेरो धन इम्पोर्टेन्ट हुन्छ मेरो लागि, मेरो लागि नि न्याय इन्साफ इम्पोर्टेन्ट हुँदैन। मेरो लागि परमेश्वरले एउटा मान्छेलाई कसरी हेर्नुहुन्छ, कसरी चाहिँ हेर्नुहुन्छ त्यो इम्पोर्टेन्ट नै हुँदैन। तर म चाहिँ कसरी हेर्छु, मेरो इगोमा चाहिँ कहाँ चाहिँ ठोकिँदैछ या मेरो समाजमा कहाँ चाहिँ ठोकिँदैछ, त्यो कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। त्यो कुरा चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। सो त्यसो गर्दाखेरि चाहिँ के भयो, अब हामी त्यसो गर्ने बित्तिकै हामी लिमिटेड हुन्छौँ, त्यसो गर्ने बित्तिकै हामी सीमित हुन्छौँ। सुन्नुहोस् है, सीमित हुन्छौँ, संसारसँग मात्रै सीमित हुन्छौँ। यति साह्रो सीमित हुन्छौँ
हामी संसारसँग मात्रै सीमित हुन्छौँ, हामी देखिने कुरासँग मात्रै सीमित हुन्छौँ। त प्रभुले भन्नुभएको यो कुरा एउटा यूहन्नाको किताब 6 अध्यायको 63 पद। सो हामीले यो कुरालाई चाहिँ हाम्रो हृदयमा एकदमै गहिरोसँगले राख्न आवश्यक छ। अब प्रभुको वचनमा म एक दुईवटा तपाईँलाई रेफरेन्स दिन चाहन्छु आज। आत्माको कुरालाई भने चाहिँ सो शारीरिक कुरा होइन, प्रभुको वचन चाहिँ इट हेज टु डु एभ्रिथिङ विथ द स्पिरिट। प्रभुले त्यो बारेमा अरू ठाउँमा के भन्नुभएको छ? यूहन्नाको किताब 4 अध्यायको 24 पदमा के भन्नुभयो प्रभुले? गॉड इज स्पिरिट, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा। अब फेरि प्रभुले के भन्नुभयो? आत्मा र सत्यतामा पुज्नुपर्छ। कतिजना चाहिँ हामी शारीरिक रूपले मात्रै पुज्छौँ, तर आत्मा र सत्यतामा, आत्मा र सत्यतामा त हामी जति बेला पनि पुजिरहन सक्छौँ प्रभुलाई। आत्मा र सत्यतामा पुज्नुको लागि चाहिँ नि हामीलाई संसारको जस्तो कुराहरू चाहिँदैन। चाहिएको चाहिँ दुईटै कुरा मात्रै हुन्छ, एउटा आत्मा हुन्छ, अर्को सत्यता। अनि फेरि परमेश्वरको वचनले भन्दैछ दोस्रो कोरिन्थी 3 अध्यायको 6 पदमा, दोस्रो कोरिन्थी 3 अध्यायको 6 पदमा के भन्दैछ? जसले हामीलाई नयाँ करारको सेवक बनाउनु भयो, लेखाइको होइन तर आत्माको, किनभने लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ। अब लेखाइले मार्छ आत्माले जीवन दिन्छ भनेको चाहिँ के हो त? अब यहाँ लेखेको कुरालाई हामीले अहिले पढ्दैछौँ नि व्यवस्थाको किताबमा, मैले प्रभुको कुरालाई चाहिँ मैले आदेशलाई मानेर उहाँको आज्ञामा हिँड्यो भने चाहिँ मलाई चाहिँ पृथ्वीको मान्छेहरूले चाहिँ परमेश्वरको नाउँद्वारा बोलाएको रहेछ भनेर सम्झिने रहेछ, म भयङ्कर हुने रहेछु। अब के भयो? मैले शारीरिक इन्टरप्रिटेसन दिइहालेँ, त्यसको शारीरिक अनुवाद दिइहालेँ। सो कतिजना मान्छे चाहिँ के हुन्छ, उसको जीवनमा वचन पुरा भएकै देख्दैन अनि उसलाई वचनसँग इन्ट्रेस्ट लाग्दैन 1-2 दिनदेखि। अब्राहमलाई प्रभुले भन्नुभयो नि, म तँलाई चाहिँ तेरो सन्तान चाहिँ के जस्तो बनाइदिन्छु? आकाशको तारा जस्तै बनाइदिन्छु, पृथ्वीको धुलो जस्तै बनाइदिन्छु। त ऊ मरिन्जेलसम्म चाहिँ कतिवटा सन्तानले देख्यो? उसकै गर्भबाट निस्केको त एउटै मात्रै देख्यो, इजाकलाई मात्रै देख्यो। प्रतिज्ञाको सन्तान एउटै मात्रै देख्यो, हो उसले उसको नाति पनातिहरूलाई देख्यो। तर के देख्छौँ हामी यहाँ, के बुझ्छौँ यो कुरालाई भन्दै गर्दाखेरि चाहिँ अब्राहमले किन चाहिँ त्यो प्रतिज्ञामा स्थिर रहन सक्यो भन्दाखेरि चाहिँ किनभने उसलाई थाहा भयो कि प्रभुले भन्नुभएको कुरा चाहिँ आत्मिक हो। आज हामी कसको सन्तान हौ? कसको सन्तान हौ? अब्राहमको सन्तान हो नि त। गलातीको किताब 3 अध्यायको 6 पदले के भन्छ? अब जो विश्वासका छन् तिनीहरू कसको सन्तान हुन्? अब्राहमको सन्तान हुन्। सो 3 अध्यायको 7 पदमा लेखेको छ, जो विश्वासका छन् तिनीहरू अब्राहमको। अब्राहमले के गर्यो? स्पिरिचुअली त्यो कुरालाई के गर्यो? देख्यो। स्पिरिचुअली देख्दाखेरि चाहिँ उसले परमेश्वरको प्रतिज्ञामा के भइरहन सक्यो? स्थिर भइरहन सक्यो। हेर्नुहोस् है, हामीले पनि जब परमेश्वरको कुरालाई स्पिरिचुअली देख्न थाल्छौँ नि, हामी स्थिर हुन सक्छौँ प्रभुको कुरासँग, हामी स्थिर भएर बस्न सक्छौँ त्यति बेलासम्म चाहिँ। होइन भने चाहिँ के हुन्छ? हामी चञ्चल यति साह्रो चञ्चल दोहोरो मनको हुन्छ। अनि बाइबलले के भनेको छ? दोहोरो मन भएको मान्छेले चाहिँ परमेश्वरबाट केही कुराको आशा पनि नगरोस्, होइन? याकुबको किताब 1 अध्यायको 6, 7, 8 पदमा लेखेको छ नि, दुईटा मन भएको मान्छेले चाहिँ परमेश्वरबाट केही कुराको आशा नगर। आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, है? अहिले एउटा कुरा गर्छ, एकैछिनमा फेरि अर्को। यति साह्रो चञ्चल छ। अनि त्यसलाई के भन्दैछ? समुद्रको छाल जस्तै हेरे घरि उठेर माथि पुग्छ, घरि झरेर तल आइपुग्छ। चञ्चल चञ्चल चञ्चल। सो जबसम्म हामी शरीरमा रहन्छौँ नि त्यस्तै हुन्छौँ। शरीरमा रहने बित्तिकै बाइबलले भनेको छ, दोस्रो कोरिन्थी 5 अध्यायमा भनेको छ कि प्रभुदेखि चाहिँ हामी के हुन्छौँ? टाढा हुन्छौँ, होइन? जबसम्म हामी शरीरमा छौँ बाइबलले भनेको छ प्रभुदेखि टाढा छ। 5को 6 पदमा लेखेको छ। अब हामी शरीरमै सोचौँ न, यो व्यवस्थाको वचनलाई हामीले शरीरमा सोचौँ न। अब शरीरमा सोच्ने बित्तिकै के भयो? शरीरदेखि टाढा भयो। अब अनि त्यस्तै गर्दाखेरि मान्छेले के भन्छ? ओ व्यवस्था त छैन नि, है? व्यवस्था छैन, सजिलोसँगले भन्छ व्यवस्था छैन। यदि व्यवस्था नभएको भए चाहिँ रोमीको किताब 2 अध्यायको 13 पद हुने थिएन,
किनभने रोमीको किताब 2 अध्यायको 13 पदले के भनेको छ, परमेश्वरको अगाडि व्यवस्था सुन्नेहरू होइन व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ भनेर लेखेको छ। व्यवस्थै छैन नि, यो त यस्तो भयो कि पत्रुसले आएर भने नि त्यो दिनदेखि चेन्ज भयो नि होइन। हाम्रो शरीरले गर्दाखेरि हामीले त्यो वचनलाई एक्सेप्ट गर्न नसकेको, हाम्रो शरीरले गर्दाखेरि। अब रोमीको किताब 2 अध्यायको 13 पदले चाहिँ भेरी क्लियरली हामीलाई के बताएको छ, परमेश्वरको अगाडि चाहिँ व्यवस्था सुन्नेहरू होइन व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। पढौँला हामी यो खण्डलाई, यस्तो खण्डलाई चाहिँ हामीले पढ्नुपर्छ अलिक, नत्र भने नि हामीलाई कतिजना मान्छेले अलङ टलङ बनाइदिन्छ। यहाँ के भनेको छ, किनकि परमेश्वरको सामुन्ने व्यवस्था सुन्नेहरू होइन तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। हेर्नुहोस् है, रोमीको किताब 2 अध्यायको 13 पदमा भेरी क्लियरली लेखेको छ। अन्त मान्छेले के गर्छ भने कतिवटा वचनलाई लिएर चाहिँ व्यवस्थालाई के गर्छ, म्यानिपुलेट गरिदिन्छ। उनीहरूले के भन्छ, होइन नि यो कुरा त नि यस्तो भयो कि पत्रुसले भनेकोदेखि चाहिँ है कुनै कसले भनेकोदेखि चाहिँ चेन्ज भयो, अनि टक्कै रेफरेन्स पनि निकालिहाल्छ। तर त्यो रेफरेन्सलाई चाहिँ आधी मात्रै पढ्छ, अधुरो मात्रै पढ्छ, कम्प्लिटली पढ्दैन। सो कम्प्लिटली नपढेको कारणले गर्दाखेरि के भयो, अब सुन्नेले पनि आफै खोलेर हेर्दैन, सुनेको भरमा मात्रै छ। अब सुनाइमा मात्रै चाहिँ नि त्यस्तै हुन्छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। प्रेरितको किताब 15 अध्यायमा होला जेरुसलेमको काउन्सिलको बारेमा कुरा गरेको छ। के भयो, त्यो काउन्सिलमा के भनेको छ भन्दाखेरि चाहिँ उनीहरूले एउटा भर्डिक्टलाई पास गरेको छ, पत्रुस अनि उसको साथीहरूले। अनि के गरेको छ उनीहरूले, त्यो काउन्सिललाई यसरी भनेर लेखेको छ, यो वचनलाई लिकन नि कतिजना मान्छेले परमेश्वरको वचन डायटरी ललाई नि च्यालेन्ज गर्छ। लेवीको किताब 11 अध्यायमा लेखेको जुन चाहिँ डायटरी ल छ त्यसलाई यो वचनलाई लिकन च्यालेन्ज गर्छ। हेर्नु, म पढेर सुनाउन चाहन्छु। प्रेरितको किताब 15 अध्यायको 19 अनि 20 पद है। अब त्यतिलाई मात्रै पढ्छ, तर मुनिको 21 पद चाहिँ पढ्दैन फेरि कहिले पनि। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अब यो कुरामा हामीले यरुसलेममा भएको एउटा सभा छ है, जुन चाहिँ सभामा चाहिँ सोच विचार गर्नलाई प्रेरितहरू र धर्मगुरुहरू चाहिँ भेला भए भनेको छ। अनि त्यति बेला चाहिँ मान्छेले यो खासमा यो काउन्सिल चाहिँ किन राखेको थियो भन्दाखेरि चाहिँ कतिजना मान्छेहरूले चाहिँ के भनेको थियो, खतना गर्नुपर्छ, यीशु ख्रीष्टलाई विश्वास गरेर मात्रै हुँदैन तर के गर्नुपर्छ, लिटरली शरीरमै खतना गर्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यो माग गरिरहेको थियो। सो यो चाहिँ दिस वाज कन्सर्निङ सर्कमसिजन, खतनालाई लिएर थियो, डायटरी ललाई लिएर थिएन पनि, वास्तवमा खतनालाई लिएर थियो। अनि त्यो खतनालाई लिएर प्रश्न उठ्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा काउन्सिल बसेको छ। अनि त्यो काउन्सिलमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, माथि 16 देखि नै पढौँ। यी कुरापछि म फर्कनेछु र दाउदको भत्केको तम्बु फेरि बनाउनेछु र त्यसका भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। बाँकी रहेका मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले जसमाथि मेरो नाउँ प्रकट गरेको छ संसारको उत्पत्तिदेखि यी कुरा जनाउने परमप्रभु भन्नुहुन्छ। यसकारण मेरो फैसला यो छ कि अन्य जातिहरूबाट परमेश्वरतर्फ फर्कनेहरूलाई हामी दुःख नदेऊ, तर तिनीहरूलाई यी कुरा लेखिदेऊ कि तिनीहरू मूर्ति पूजाका अशुद्धि, व्यभिचार, भोक्रो अठ्याएर मारेको मासु र रगतबाट अलग रहन्। किनभने अघिका पुस्ताहरूदेखि नै सहरै पछि मोसाको प्रचार त भइ नै रहेको छ, किनकि हरेक विश्रामको दिन सभाघरमा पढिँदैछ। अब यो काउन्सिलले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नि यो काउन्सिल चाहिँ किसको लागि बसेको थियो भन्दाखेरि चाहिँ खतनाको लागि। किनभने कतिजनाले चाहिँ ज्युजहरूले के गर्दै थियो, तिमीले यीशु ख्रीष्टलाई विश्वास गरेर मात्रै हुँदैन तर तिमीले शरीरमा खतना पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ उसले के भन्यो, काउन्सिलले चाहिँ भन्दैछ होइन, हामी अन्य जातिहरूलाई यो कुरामा दुःख नदिउँ, उनीहरूलाई हामी यो कुरामा नसताउँ, यो डिमान्ड नगरौँ, तर बरु भन्दाखेरि के गरौँ भन्दाखेरि चाहिँ अब प्रभुले नै भन्नुभयो, म भत्केको पाललाई बनाइदिन्छु, दाउदको भत्केको पाललाई
अब दाउदको भत्केको पाल चाहिँ किन भनेको भन्दाखेरि चाहिँ दाउदको फ्यामिली लाइनमा चाहिँ सबैजना बोजूदेखि लिएर उसको हजुरआमादेखि लिएर सबैजना को थियो? जेन्टाइल थियो, अन्य जातिहरू थियो। राहाब को थियो? जेन्टाइल थियो नि, राहाब एउटा जेन्टाइल थियो। त्यहाँदेखि रुथ को थियो? जेन्टाइल थियो। मत्तीको किताब 1:5 के भनेको छ? राहाब चाहिँ दाउदको को थियो? ग्रेट ग्रेट ग्रान्ड मदर थियो। मत्तीको किताब 1:5। अब यो सन्दर्भलाई हेर्दाखेरि एकपल्ट त्यो पनि खोलौँ हामी। हुन त हामीले हेरिसकेका छौँ र कतिजनाले चाहिँ नि परमेश्वरको वचन यस्तो प्रकारले म्यानिपुलेट गरेको छ आफ्नो शारीरिक हिसाबले। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, 5 मत्तीको किताब 1:5 अनि 6 लेखेको छ, औ सलमोनले राहाबबाट बोअजलाई जन्माए र बोअजले रुथबाट ओबेदलाई जन्माए र ओबेदले यस्सीलाई जन्माए औ यस्सीले दाउद राजालाई जन्माए भनेको छ। सो के छ अब दाउदको त फ्यामिली लाइनमा नै उसको ग्रेट ग्रान्ड मदर को थियो? सी वाज अ प्रोस्टिट्युट। राहाब को थियो? प्रोस्टिट्युट थियो नि, वेश्या थियो नि। रुथ को थियो? मोआबी थियो। अन्त चाहिँ यहाँ यो जुन चाहिँ प्रेरितको किताब 15:16 भन्ने छ, यो कुरा पछि म फर्कने छु र दाउदको भत्केको तम्बु फेरि बनाउने छु र त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। 17 पद हेर्नुहोस्, औ बाँकी रहेका मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले, अल द जेन्टाइल्स, किनभने हामीले दाउद जसको वंशबाट यीशु ख्रीष्ट आउनु भएको थियो उसकै रुटमा पनि हामी कसलाई देख्छौँ? जेन्टाइललाई देख्छौँ, अन्य जातिहरूलाई देख्छौँ। सबै अन्य जातिहरूले जसमाथि मेरो नाउँ प्रकट गरेको छ, संसारको उत्पत्तिदेखि नै यी कुरा जनाउनु हुने परमप्रभु भन्नुहुन्छ। अनि के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ अब फैसला चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामी मानिसहरूलाई खतना गर्नु कर नलगाउँ, बरुभन्दा हामी के गरौँ? उनीहरूलाई चाहिँ हामी मूर्ति पूजाको प्रसाद नखानु, अशुद्धि, व्यभिचार, घोक्रो अठाएर मारेको मासु र रगतबाट चाहिँ अलग रहनु भन्ने कुरा चाहिँ सिकाइदिउँ। अनि त्यसको बादमा भन्दैछ 21 पदमा, किनभने अगाडिदेखि नै परमेश्वरको परमेश्वरको व्यवस्था त सभाघरहरूमा पढेर सुनाइ नै राखेको छ, मान्छेले सुनि चाहिँ राखेको थियो। अघि हामीले रोमीको किताब 2:13 के पढ्यौं? परमेश्वरको अगाडि व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। खतनाको कुरा आउँदै गर्दाखेरि सुन्नुहोस् है, कन्सर्निङ सर्कमसिजन, खतनाको कुरा आउँदै गर्दाखेरि चाहिँ बाइबलले भनेको छ खतना चाहिँ आत्माको कुरा हो भनेको छ, हृदयको कुरा हो भनेको छ। सर्कमसिजन इज द म्याटर अफ हार्ट भनेको छ। यही रोमीको किताब 2 कतिमा लेखेको छ भने 28 पदमा, 28 अनि 29 पदमा त्यहाँ के भनेर लेखेको छ खतनाको विषयमा हेर्नुहोस् है, किनकि बाहिरी यहुदी देखाउने यहुदी नै होइन, अब बाहिरी शरीरमा खतना हुने खतनाकै होइन, तर भित्र मनको यहुदी हुने यहुदी हो। अब लेखिएको व्यवस्थामा होइन, तर आत्मामा हृदयका खतना हुने चाहिँ खतनाको हो। सो आत्मामा खतना चाहिँ के कुरा रहेछ वास्तवमा? स्पिरिचुअल एन्ड द म्याटर अफ हार्ट। सो जबसम्म एउटा मान्छेको आत्मिकी खतना भएको हुँदैन, हृदयको खतना भएको हुँदैन नि, तबसम्म चाहिँ उसले परमेश्वरको कुरालाई केही पनि बुझ्दैन। अन्त मान्छेले चाहिँ के भन्दै थियो? यहुदीहरूले चाहिँ शारीरिक रूपमा खतना गर्नुपर्छ, शारीरिक रूपमा खतना गर्नुपर्छ। त्यो डिमान्ड गर्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ यरुसलेमको काउन्सिलले चाहिँ के भनेको थियो? होइन हौ, त्यस्तो माग चाहिँ हामी नगरौँ, बरु भन्दाखेरि यो घाँटी अठ्याएर मारेको है, या मूर्तिको प्रसाददेखि अशुद्धतादेखि चाहिँ तिमीले के गर, आफैलाई रगत खानुदेखि चाहिँ अलग बस्छ। सो रगत नखानु भनेर त प्रभुले अगाडिबाटै भन्नुभएको थियो, तिमीले कुनै पनि जीवधारीको रगत त्यसको जीवधारीलाई त्यसको रगतसँगै नखाऊ। उत्पत्तिको किताब 9 अध्यायदेखि नै भनेको, 9 अध्यायदेखि नै जब ल आएको थिएन त्यति बेला नै भनेको। सर्कमसिजन पनि ल नआउनुभन्दा अगाडि नै, खतनाको कुरा पनि व्यवस्था आउनुभन्दा अगाडि नै प्रभुले कसलाई भन्नुभएको? अब्राहमलाई 17 अध्यायमा भन्नुभएको, उत्पत्तिको किताब 17 अध्यायमा। त हामी के देख्छौँ त यहाँ भन्दाखेरि चाहिँ अब कतिजना मान्छेले चाहिँ के गर्छ?
त्यो त्यो ल त छैन नि, सेरेमोनियल त्यो डाइटरी ल त छैन नि, यो खानु त्यो नखानु भनेर लेखेको कुरा त छैन नि, अब त्यो त खान्दा हुन्छ नि। अब उसले के गर्यो, व्यवस्थालाई आदि मात्रै सिकाइदियो। प्रभुको वचनमा नि जे नखाऊ भनेर हामीलाई भनेको छ नि, त्यो खान्छौँ नि हामी, त्यसले चाहिँ हाम्रो शरीरलाई पनि फरक पार्छ। यो मन्दिरलाई के गर्छ, भत्काउँछ नि त। प्रभुको जस्तो कि अब हामीलाई के भन्यो, तिमीले समुद्रको माछाहरू खान्छौ भने चाहिँ माछा खाँदै गर्दाखेरि त्यसको क्याटेगोरीमा के छ, कत्ला भएको हुनु पर्यो त्यसमा, कि चाहिँ त्यसमा फिन्च पखेटा भएको हुनु पर्यो। र त्यसको कत्ला पनि छैन, त्यो पखेटा पनि छैन नि, त्यो नखाऊ भनेको त्यसको मतलब चाहिँ के हो याद छ तपाईँलाई? त्यसको मतलब चाहिँ त्यो चाहिँ स्क्याभेन्जर्सको क्याटेगोरीमा आउँछ। समुद्रमा चाहिँ स्क्याभेन्जर्स भनेको चाहिँ समुद्रमा मरेको लास खाने, किरा खाने, समुद्रमा जति पनि पोइजनस एलिमेन्ट्सहरू आउँछ, एसिड्सहरू छ, तिनीहरूले चाहिँ के गर्छ, त्यसले सबैले एब्जर्भ गर्छ। क्र्याबले, स्क्विडले, तिनीहरूले के गर्छ समुद्र, उनीहरू चाहिँ सफा गर्ने क्याटेगोरीमा आउँछ। उनीहरू चाहिँ परमेश्वरले सफा गर्ने, गिद्ध नखाऊ भनेको छ नि त, गिद्ध नखाऊ, चिलको क्याटेगोरी कुनै पनि नखानु। किन भन्दाखेरि तिनीहरूले चाहिँ सिनो पनि खान्छ। जङ्गलमा पशु मर्छ, कुहिन्छ, किन नगनाएको भन्दाखेरि चाहिँ त्यो स्क्याभेन्जर्सले के गर्छ, सफा गर्छ। स्यालले के गर्छ, लास खाइदिन्छ सबै। परमेश्वरले तिनीहरूलाई क्लिनर बनाएर राख्नु भएको। अन्त तपाईँले चाहिँ यो हार्पिक, बाथरुमको हार्पिक चाहिँ कफीमा हालेर पिउनुहुन्छ हजुर? भाँडा धुने साबुन चाहिँ तपाईँले यसो खानुहुन्छ, खानुहुन्न नि त, किनभने त्यो क्लिनर हो नि त। त्यो खायो भने के हुन्छ, मर्दैन होला। है मेरो भित्रको आन्द्रा भुँडी अलिक सफा गर्नु पर्यो भनेर खान्छौँ हामी, खाँदैनौँ नि त। हो त्यस्तै त भनेको हो नि त खासमा चाहिँ, त्यति त भनेको थियो। अब त्यसमा झगडा पर्नु पर्ने, रिसाउनु पर्ने कुरा केही पनि छैन। नखाऊ भनेको हो नि त। त्यो चाहिँ नखाऊ भन्दाखेरि चाहिँ हामीले मान्नु पर्यो त्यो कुरालाई। अब मानेन भने कसले दुःख भोग्छ, आफै दुःख भोग्छ। अल्टिमेटली के हुन्छ, तिम्रो बडीको युरिक एसिड बढ्छ है, तिम्रो बोनलाई त्यसले डेटोरिएट गर्न थाल्छ, तिम्रो सेललाई भत्काउन थाल्छ। के भयो, अब मान्छे चाहिँ आज यो कुरामा झगडा परिरहेको छ है। अब खान्छौ भने खाऊ न त, तिम्रो शरीर हो त्यो त। तर तिमीले एउटा ललाई ब्रेक गर्दैछौ। व्यवस्थाको किताब 29 अध्यायको 29 पदमा अस्ति हामीले पढेको थियौँ। परमेश्वरले प्रकटित विषयहरू चाहिँ मानिस र मानिसको सन्तानलाई दिनुभएको, तर व्यवस्थाको कुराहरू चाहिँ सबै पालन गरून् भनेर परमेश्वरले हाम्रो सन्तानलाई, मानिसलाई दिनुभएको भन्नुभएको छ। सुन्नुहोस् है, गुप्तको कुरा चाहिँ कसको हो, परमेश्वरको हो। तर प्रकटित विषयहरू हो, यो चाहिँ हामीले यसो खोजेर हेर्नुपर्छ, यो चाहिँ यसो खोजेर पढ्नुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, हामीले चाहिँ परमेश्वरको कुरालाई नै च्यालेन्ज गर्ने हुन्छौँ। परमेश्वरको कुरालाई सो यो जुन चाहिँ प्रभुले भन्नुभयो नि यहाँ, तिमीले व्यवस्थालाई, ललाई यसरी फलो गर्नु, मैले तिमीलाई दिएको आज्ञालाई चाहिँ तिमीले पालन गर्दै गर्दाखेरि चाहिँ तिमीहरू के हुन्छौ, तिमीहरू चाहिँ आशिषित हुन्छौ, तिम्रो गर्वको फल आशिषित हुन्छ भनेको चाहिँ नि हाम्रो जीवन अन्तस्करणबाट निस्किने जीवन चाहिँ के हुन्छ, आशिषित हुन्छ। त्यो गर्वको फल भनेको चाहिँ हाम्रो नानीहरू पनि हो, छोराछोरीहरू पनि हो। तर त्यति मात्रै होइन, हाम्रो अन्तस्करणबाट त हामीले जन्माइरहेको छौँ। आज मेरो शब्द बोल्दैछु नि म, यो गर्वको फल हो यो। किनभने बाइबलले के भनेको छ, मान्छेको हृदयको पूर्णताबाट मानिसले के गर्छ, बोल्छ। गर्वको फल हो यो शब्द। तपाईँको गर्वको फलले आशिष ल्याउँदैछ कि श्राप ल्याउँदैछ? तपाईँले बोल्दै गरेको कुरा सुन्दै गर्दाखेरि मान्छेहरूलाई रिस उठ्दैछ कि, मान्छेहरूलाई पाप गर्नु मन पर्दैछ कि, मान्छेहरूलाई दुष्टता गर्नु मन पर्दैछ कि, यो गर्वको फलले चाहिँ जीवनलाई ल्याउँदैछ। विचार के हो, गर्वको फल हो। हाम्रो विचारले जन्माउँछ नि होइन। सो गर्वको भन्दाखेरि चाहिँ हामीले लिटरली वुम मात्रै सम्झिन्छ नि, होइन। त्यसो भने त्यो गर्व चाहिँ स्त्री जातिकोमा मात्रै छ नि त। तर गर्व चाहिँ के हो, मेरो विचार पनि गर्व हो, मेरो अन्तस्करण पनि के हो, गर्व हो। अन्त त बाइबलमा भनेको छ आउट अफ यर बेली भनेको छ, आउट अफ यर वुम भनेको छ। तिम्रो अन्तस्करणबाट चाहिँ जीवनको खोला बग्छ। अन्तस्करणसँग चाहिँ हाम्रो सोच जोडेको छ, अन्तस्करणसम्म चाहिँ हाम्रो हृदय जोडेको छ, अन्तस्करणसम्म चाहिँ हाम्रो बोली
जोडेको छ। सुन्नुहोस् है, बाइबलमा के भनेको छ, हृदयको पूर्णताबाट मानिसले बोल्छ भनेको छ। असल मानिसले आफ्नो असल भण्डारबाट असल कुराहरू बाहिर निकाल्छ। सो यहाँ अब गर्वको फल भन्दा गर्दाखेरि चाहिँ अब हामीले कसरी बुझ्छौँ त? गर्वको फल भन्दै गर्दाखेरि चाहिँ अब यसलाई बुझ्ने तरिका चाहिँ आत्मिकी हुनु पर्यो। प्रभुले के भन्नुभयो? प्रभुले बोल्नु भएको कुरा चाहिँ के अरे? सबै स्पिरिचुअल भन्नुभयो, स्पिरिट एन्ड लाइफ भन्नुभयो। मैले तिमीहरूसँग बोलेको कुरा चाहिँ आत्मा र जीवन हो भनेको छ। सो भन्नुको मतलब परमेश्वरको हरेक वचनलाई चाहिँ हामीले स्पिरिचुअली आत्मिकी रूपमा हामीले हेर्न आवश्यक छ। यदि तपाईँ र मैले आत्मिक रूपमा हेरेनौँ भने नि हामी चाहिँ के भन्छौँ? अब जस्तो कि यो व्यवस्थाको किताब 28 अध्यायको 11 पद, द फ्रुट अफ यर ग्राउन्ड विथ इन द ल्यान्ड द्याट द लर्ड सोड टु यर फादर टु गिभ यु भने यसो भन्। अब यो परमेश्वरले तिमीहरूको भूमिको उब्जनीमा आशिष दिनुहुन्छ। अब मान्छेले के भन्छ? मेरो त भूमि त छैन, मैले त रुखको फल त लगाएको छैन, मतलब फलको रुख नै रोपेको छैन, कहाँबाट फल फल्छ है? त्यो लाटा हिसाब हो। त्यो चाहिँ हाम्रो बाइबलले भनेको छ तिमी चाहिँ परमेश्वरको के हो? खेत हो भनेको छ। तिमी चाहिँ परमेश्वरको खेत हो। दाउदले भनेको छ मलाई नापको जन्जिर चाहिँ मलाई मनपर्ने ठाउँमा परेको छ भनेको छ। कहाँको जमिनको कुरा गरेको? उसले यरुशलेमको सहरको जमिनको कुरा गरेको हो। हजुर, कुन चाहिँ कुरा गरेको? स्पिरिचुअल इनहेरिटेन्सको कुरा गरेको हो नि त। उसले भन्दैछ परमप्रभु तपाईँ चाहिँ मेरो भाग हुनुहुन्छ, तपाईँ चाहिँ मेरो कसौराको हिस्सा हुनुहुन्छ, अनि नापको जन्जिर मलाई मन पर्ने ठाउँमा परेको छ। सो के हो? द्याट इज स्पिरिचुअल, त्यो आत्मिक हो। त्यो कुरालाई नबुझ्दाखेरि चाहिँ हामी के हुन्छौँ? यो सबै यो व्यवस्थाहरू चाहिँ अब यो छैन। तर अब आत्मिक इनहेरिटेन्स त कत्रो ठुलो छ नि हाम्रोमा। त्यो आत्मिक इनहेरिटेन्सलाई देखेर मोसाले त के गर्यो? मिस्र त्यसको खजानै छोड्दियो। त्यो सहरलाई देखेर अब्राहम त सधैँ तम्बुमै बसिरह्यो। अब नदेख्दाखेरि चाहिँ हामी के गर्छौँ? हामी हाम्रो जीवनको डरलाग्दो किल्लाहरू गर्न खोज्छौँ। अनि त्यही सोचले हामी आफै जिउँछौँ, त्यही सोचले हामीले अरूलाई प्रभावित पनि पार्छौँ। किन? हामीले वचनलाई त्यसरी नै बुझेका छौँ, केवल शारीरिक हिसाबले मात्रै। तर नि आत्मिकी हिसाबले हामीले यदि स्पिरिचुअल आइज हाम्रो पुरा खुल्ला हुनु हुन्छ नि, आज हामीलाई संसारको कुराको पछाडि चाहिँ हामी एउटा पनि कुद्दैनौँ। अन्त जतिजनाको आत्मिक आँखा खोलेको छ कहिले पनि संसारको कुरा पछाडि कुद्दैन। तर आत्मिक आँखा नखोलेपछि चाहिँ सबै कुरा भोलिको दिन जो हामीले देखेको पनि छैन त्यसको डरले आजको समय नै हामी आदि जिउँछौँ। डरैले डर डर डर। भोलिको दिन कसको हातमा छ? प्रभुको हातमा छ। प्रभुले भने भोलिको लागि फिक्री नगर भन्नुभएको छ। आजको बुराई आजकै लागि यथेष्ट छ। तिमीले फिक्री गरिहाल्यौ, आज गर्नुहुने थिएन, खासमा त्यो बुराई हो। खासमा प्रभुले भन्नुभएको चाहिँ त्यो हो, आजको बुराई चाहिँ आजकै लागि यथेष्ट छ। त परमेश्वरको वचनले यहाँ हामीलाई के सिकाउनु हुँदैछ? यो जति पनि तपाईँले लको ब्लेसिङ्सलाई देख्नुहुन्छ यो चाहिँ फिजिकल होइन। आज यो कुरालाई हामीले हेर्यौँ, यो चाहिँ शारीरिक कुरा गरेको होइन हो। शारीरिक रूपमा त्यसको मेनिफेस्टेसन हुन्छ, तर शारीरिक रूपमा मेनिफेस्टेसन भयो भन्दैमा त्यो शारीरिक नै हो भनेर चाहिँ हामीले बुझ्नु चाहिँ हुँदैन। किनभने प्रभुले भन्नुभयो यो संसार तिमीहरूको होइन, तिमीहरू संसारको होइनौ, तिम्रो नागरिकता स्वर्गमा छ भन्नु मतलब चाहिँ अब हामीले जति पनि आशिषहरू आज पाउँदैछौँ त्यसको सम्बन्ध चाहिँ स्वर्गसँग जोडेको हुनुपर्छ। यदि जोडेको छैन भने चाहिँ वी आर जस्ट वेस्टिङ आवर टाइम। हामी हाम्रो समयलाई बर्बाद गर्दैछौँ, वी आर किलिङ आवर टाइम। त आजको बिहान हामीले एउटा कुरालाई सिक्यौँ है। के सिक्यौँ भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञालाई मान्नु, उहाँको मार्गमा हिँड्नु भन्ने कुरा चाहिँ शारीरिक होइन, त्यो चाहिँ के हो? आत्मिक हो। त्यसको परिणामहरू पनि हामीले खोज्नुपर्ने परिणाम चाहिँ आत्मिक परिणामलाई खोज्नुपर्छ। यदि आत्मिक परिणामलाई खोज्यो भने चाहिँ नि हामीलाई संसारको सफलता, संसारको धन सम्पत्ति या संसारको असफलताले हामीलाई केही पनि फरक पार्दैन। होइन भने चाहिँ हामी संसारमै अलमलिरहन्छौँ। सो हामी निर्णय गरौँ, हामी कुनै कुरालाई हेर्दै गर्दाखेरि प्रभुलाई भनौँ, प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस्, यसलाई म
आत्मिक रूपमा देख्न चाहन्छु, तपाईले वास्तवमा के भन्नु भएको बुझ्न चाहन्छु। त्यो बुझ्ने बित्तिकै हामी स्वतन्त्र हुन्छौँ, डरदेखि स्वतन्त्र हुन्छौँ, लाजदेखि स्वतन्त्र हुन्छौँ, भोलिको फिक्रीदेखि स्वतन्त्र हुन्छौँ। किनभने त्यो कुरालाई हामीले आत्मिक रूपमा बुझ्न थालेका छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।